हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एनर्जीसँग रिलेटेड केही न्युमेरिकल एमसिक्यू टाइपका क्वेसन्सहरू न्युमेरिकल पनि हेर्नेछौँ। सो एमसिक्यू टाइपका क्वेसन्सहरू हेर्नेछौँ। सो हामीहरूलाई यहाँ सोधिएका क्वेसन्सहरू जुन तपाईँलाई एक्जाममा सोधिएका छन्, पहिले पनि सोधिसकेका छन् यस्ता टाइपका क्वेसन्सहरू। सो त्यस्तै रिलेटेड टाइपको क्वेसन्सहरूलाई चाहिँ हामी यहाँ हेर्नेछौँ। र हामीहरूको यहाँ जस्तै कि क्वेसन नम्बर 1मा हेरौँ। क्वेसन नम्बर 1लाई लिउँ र क्वेसन नम्बर 1बाट हामी सुरु गरिहाल्छौँ यहाँ। सो जस्तै कि क्वेसन नम्बर 1मा छ, विच अफ द फलोइङ इज बिलोङ्गिङ टु प्राइमरी सोर्स अफ एनर्जी भनेको छ। सो विच अफ द फलोइङ belonging to the primary source of energy. Primary source of energy मा चाहिँ कुन बिलोङ गर्छ भनेर भनिएको छ। जस्तै कि हामीहरूको यहाँ अप्सन नम्बर 1 छ बायोग्यास, अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ सोलर एनर्जी, र अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ केरोसिन, अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ कोल ग्यास। सो प्राइमरी सोर्स अफ एनर्जी कुन हो? तपाईँहरूले थ्योरी पढ्दा यहाँ इक्जाम्पलको रूपमा पनि तपाईँहरूले यो क्वेसन्सहरूलाई युज गर्नुभएको थियो। प्राइमरी सोर्स अफ एनर्जी भनेको हामीहरूको यहाँ बायोग्यास, केरोसिन, कोल ग्यास। सो यिनीहरू सबैभन्दा चाहिँ अलिकति डिफ्रेन्ट भनेको नै के छ? सोलर एनर्जी छ। सो अलिकति डिफ्रेन्ट भनेको नै जस्तै कि बायोग्यास, केरोसिन, कोल ग्यासलाई हेर्ने हो भने अप्सन नम्बर बी हामीहरूको एन्सर हुने भयो। र त्यसै गरी यहाँ हामीहरूको नेक्स्ट क्वेसन छ, विच अफ द फलोइङ इज बिलोङ टु सेकेन्डरी सोर्स अफ एनर्जी भनेको छ। नेचुरल ग्यास, पेट्रोल, डङ, कोल भनिएको छ। सो यहाँ छ हामीहरूको सेकेन्डरी सोर्स अफ एनर्जी चाहिँ कुन हो भनेर भनिएको छ। र सेकेन्डरी सोर्स अफ एनर्जी भनेको हामीहरूको जस्तै कि यहाँ छ अप्सन्सहरू, नेचुरल ग्यास, बी पेट्रोल, सी कोल, डी छ हामीहरूसँग डङ, गोबर। सो अप्सन नम्बर बी पेट्रोल चाहिँ हामीहरूको सेकेन्ड सोर्स अफ एनर्जी। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ, अकर्डिङ टु आइन्स्टाइन वाट इज द म्याथमेटिकल एक्सप्रेसन अफ मास एनर्जी रिलेसन। अप्सन नम्बर क्वेसन नम्बर सी छ हामीहरूको यहाँ एक्सप्रेसन अफ म्याथमेटिकल एक्सप्रेसन अफ मास एनर्जी रिलेसन। मास एनर्जी रिलेसन चाहिँ हामीहरूको यहाँ कुन इक्वेसनले जनाउँछ भनेर भनिएको छ। अप्सन नम्बर ए छ हामीहरूको E इक्वल्स टु mc स्क्वायर, अप्सन नम्बर बी E इक्वल्स टु mc, अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ E इक्वल्स टु m स्क्वायर c, डी छ हामीहरूको यहाँ A इक्वल्स टु हाफ mb स्क्वायर। अप्सन नम्बर ए सायदै यो सबैलाई थाहा छ होला, हामीहरूको मास एनर्जी रिलेसन भनेको हामीहरूको E इक्वल्स टु mc स्क्वायरले दिन्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ, टोटल एनर्जी रिलिज्ड बाई सन पर सेकेन्ड। सनले चाहिँ पर सेकेन्डमा चाहिँ कति एनर्जी रिलिज गर्छ भनेर सोधिएको छ। एनर्जी रिलिज्ड बाई सन पर सेकेन्ड भनेर भनिएको छ। र हामीहरूसँग अप्सन्सहरू छन् जस्तै कि अप्सन नम्बर ए छ 27 into 10 to the power 20 किलोवाट, 10 to the power 20 किलोवाट। अप्सन नम्बर बी छ हामीहरूसँग यहाँ 27 into 10 to the power 21 किलोवाट, 27 into 10 to the power 21 किलोवाट। र अप्सन नम्बर सी छ हामीहरूसँग यहाँ 27 into 10 to the power 22 किलोवाट। र अप्सन नम्बर डी छ हामीहरूसँग यहाँ 27 into 10 to the power 23 into 10 to the power 23 किलोवाट। सो कति रिलिज गर्छ होला?
हामीहरुको सनले रिलिज गर्ने भने म्याक्सिमम एनर्जी रिलिज गर्छ र हामीहरुको म्याक्सिमम एनर्जी भनेको 27 * 10⁻23 किलोवाट एनर्जी चाहिँ हामीहरुको सनले पर सेकेन्डमा चाहिँ रिलिज गरिरहेको हुन्छ र त्यसैगरी हामीहरुको नेक्स्टमा छ इफ अ बडी अफ मास m मुभिङ विथ अ भेलोसिटी v सो न्यूमेरिकल टाइप छ so if a body of mass m moving with a velocity v, then what is its kinetic energy भनेको छ what is its kinetic energy यसको kinetic energy चाहिँ कति हुन्छ के हुन्छ भनेर भनेको छ काइनेटिक एनर्जी को फर्मुला सिधा कुरा भन्दा हामीहरुको यहाँ काइनेटिक एनर्जी को फर्मुला चाहिँ हामीहरुले थाहा पाउनु पर्ने छ सो जस्तै काइनेटिक एनर्जी को फर्मुला के हुन्छ मैले सिधै लेखे अप्सन्सहरु छन् हामीहरुको जस्तै अप्सन्सहरु लेखौं न त mgh b mv²/r र c 1/2 mv² र यहाँ हरेक अप्सन चाहिँ कुनै न कुनैको फर्मुला नै छ है e = mc² अहिले भर्खर हेरेको नि त हामीले यो e = mc² र त्यसैगरी हामीहरुको यहाँ काइनेटिक एनर्जी को फर्मुला के हुन्छ 1/2 mv² अप्सन नम्बर सी obviously र त्यसैगरी हामीहरुलाई यहाँ सोधिएको छ नेक्स्ट क्वेशन छ व्हाट इज द परसेन्टेज इन्क्रिज इन काइनेटिक एनर्जी इफ द मोमेन्टम अफ अ मुभिङ बडी इज इन्क्रिज बाइ 10% भनेर भनिएको छ सो हामीहरुलाई भनिएको छ यहाँ व्हाट इज द परसेन्टेज इन्क्रिज इन काइनेटिक एनर्जी what is the percentage increase in kinetic energy if the momentum of a moving body is increased by 10% increase गराउँदा हामीहरुको पर्सेन्टेज इन्क्रिज इन काइनेटिक एनर्जी मा चाहिँ कति पर्सेन्ट चाहिँ इन्क्रिज हुन्छ भनेर भनिएको छ र हामीहरुको यहाँ छ अप्सन नम्बर ए 10%, अप्सन नम्बर बी 110%, अप्सन नम्बर सी 90% र अप्सन नम्बर डी छ हामीहरुसँग यहाँ 55%. सो यहाँ चाहिँ अब हामीहरुको सबैभन्दा अलग टाइपको अप्सन भनेको चाहिँ डी छ सो अब यसैमा केही नआयो भने त जसलाई केही आउँदैन त्यसले त लगाउने भनेको अप्सन डी मा हो कि हैन त जसलाई आउँदैन त्यसले अप्सन डी मा लगाउँछ र अप्सन डी नै राइट छ है फेरि आन्सर हामीहरुको अप्सन डी नै हो सो हामीहरुलाई चाहिँ यहाँ द पोटेन्शियल एनर्जी अफ अ बडी इज गिभन बाइ द फर्मुला भनेर भनिएको छ र चारवटा अप्सन्सहरु दिएका छन् जस्तै कि अप्सन नम्बर ए छ हामीहरुको यहाँ 1/2 mv². 1/2 mv² भनेको पोटेन्शियल एनर्जी हुँदै होइन किनकि हामीहरुले भर्खरै हेरिसकेका छौं काइनेटिक एनर्जी हो भन्ने कुरा चाहिँ थाहा पाइसकेका छौं र त्यसैगरी अप्सन नम्बर बी छ हामीहरुको यहाँ mgh हुन सक्छ अप्सन नम्बर सी छ यहाँ mv भनेको पनि होइन किन होइन mv भनेको त हामीहरुको के हो mv भने mv भनेको हामीहरुको मोमेन्टम सो mvh हो होइन mvh पनि र त्यसैगरी हामीहरुको यहाँ बाँकी रह्यो अप्सन बी हामीहरुको के आन्सर हो त obviously अप्सन बी भनेको हामीहरुको आन्सर हो र हामीहरुको पोटेन्शियल एनर्जी भनेको चाहिँ हाइट को कारणले गर्दा चाहिँ हामीहरुको ड्यू टु पोजिसन को कारणले गर्दा चाहिँ आउने एनर्जी हो र त्यसैगरी काइनेटिक एनर्जी भनेको चाहिँ हामीहरुको मोसन को कारणले मुभमेन्ट को कारणले गर्दा आउने एनर्जी हो र त्यसैगरी हामीहरुलाई यहाँ नेक्स्ट क्वेशन छ जस्तै कि क्वेशन छ हामीहरुको यहाँ क्वेशन छ इफ अ पर्सन अफ 45 kg जम्प फ्रीली फ्रम हाइट 20 meter of a building सो न्यूमेरिकल को क्वेशन रहेछ है इफ अ पर्सन of 45 kg jump freely from height 20 meter
freely from height 20 meter of a building, 20 meter of a building. अनि त्यसपछि भनेको छ what is the potential energy of that person. So what is the potential energy of that person as instantaneous of jump, as instantaneous of jump. जम्प गर्ने बित्तिकै जम्प गर्ने बेलामा चाहिँ त्यसको ठ्याक्कै त्यतिखेर चाहिँ एनर्जी कति थियो भनेर भनिएको छ. सो 90 जूल, या बी छ हामीहरुसँग 900 जूल, सी छ हामीहरुसँग यहाँ 9000 जूल, या डी छ हामीहरुसँग यहाँ अप्सन 90000 जूल. सो हामीहरुले भर्खरै पोटेन्शियल एनर्जी भनेको के हो भनेर पढेको. पोटेन्शियल एनर्जी भनेको हामीहरुको mgh हो हैन. पोटेन्शियल एनर्जी भनेको हामीहरुको mgh हो भने हामीहरुसँग यहाँ के छ. हामीहरुसँग यहाँ मास छ a person of 45 kg मास छ. जम्प फ्रम अ हाइट 20 मिटर, कति माथि थियो त्यसको पोजिसन के थियो 20 मिटर माथि थियो भनेपछि हाइट छ हामीहरुसँग छ अफ अ बिल्डिङ. व्हाट इज द पोटेन्शियल एनर्जी अफ दैट पर्सन एज इन्स्टेन्टेनियस अफ जम्प भनेर भनिएको छ. ठ्याक्कै जम्प गर्नु भन्दा अगाडि त्यसको एनर्जी पोटेन्शियल एनर्जी चाहिँ कति थियो भनेर भनिएको छ. सो त्यसको एनर्जी कति थियो होला mgh गर्छौं, जसमा हामीहरुलाई g भनेको कति हो थाहा छ नि. g भनेको त g भनेको हामीहरुको 9.8 हामी 10 राख्छौं यहाँ. सो m मास 45, g 10, h हामीहरुको 20. सो 45 into 2 90, then 0 0 9000 जूल हुँदो रहेछ. कति हुँदो रहेछ त 9000 जूल, यानी कि अप्सन नम्बर सी चाहिँ हामीहरुको करेक्ट आन्सर रहेछ. र त्यसैगरी हामीहरुको यहाँ नेक्स्ट क्वेशन छ जस्तै कि if a person of 45 kg jumps freely from height 20 meter of a building. So यहाँ छ हामीहरुको if a person of 45 kg jump freely from height 20 meter of a building, 20 meter building बाट चाहिँ त्यसले जम्प गर्यो अरे. यहाँसम्म क्वेशन माथिको जस्तै छ. र what is the energy of person at the ground भनेर भनेको छ. what is the energy of person at the ground. सो ग्राउन्डमा हुँदा चाहिँ त्यसको एनर्जी कति छ भनेर भनिएको छ. सो ग्राउन्ड भन्नाले सर्फेस अफ अर्थ भन्न खोजेको. सर्फेस अफ अर्थ भनिसकेपछि हामीहरुको त्यसको हाइट कति भयो त. सर्फेस अफ अर्थबाट हामीहरुले जुन पोटेन्शियल एनर्जीमा लिएको जुन हामीहरुको यहाँ भएको जस्तै यो सर्फेस अफ अर्थ भयो, यो हामीहरुको ग्राउन्ड भयो. र यो ग्राउन्ड भन्दा माथि हामीहरुले जुन लियौ नि हाइट mgh मा जुन यो h छ, यो h भनेको त यो भन्दा कति माथि छ भन्ने कुरा हो. सो यदि त्यो मान्छे यहाँ ग्राउन्डमै छ भने त्यससँग एनर्जी कति हुने भयो. h भनेको त हामीहरुको 0 छ भनेपछि mgh भनेको 0 छ. सो अब mg भ्यालु जति होस् न, यहाँ त हामीहरुको 0 आइसक्यो, 0 ले मल्टिप्लाई गर्ने बित्तिकै त 0 हुन्छ. सो अप्सन नम्बर ए चाहिँ हामीहरुको करेक्ट आन्सर हुनुभयो. यसरी हामीले सल्भ गर्छौं. र नेक्स्टमा छ हामीहरुको यहाँ जस्तै कि a portion of produced energy according to splits up into different nuclei it's called. So यहाँ भनेको छ हामीलाई a portion of produced a process of produced energy according to split up into different nuclei is called. हामीहरुको न्यूक्लिया डिफरेंट न्यूक्लियाइमा स्प्लिट भएर यानी कि टुक्रिने प्रोसेसलाई चाहिँ के भनिन्छ. त्यसरी
टुक्रिएर निस्किएको एनर्जीले चाहिँ कस्तो टाइपको एनर्जी भनिन्छ भनेर भनिएको छ। एनर्जी according to splits up into splits up into different nuclei आजकल यसलाई चाहिँ कस्तो टाइपको एनर्जी भनिन्छ भनेर भनिएको छ। सो अप्सन नम्बर ए छ हामीहरुको यहाँ अप्सन नम्बर ए छ हामीहरुको न्यूक्लियर फ्युजन अप्सन नम्बर बी छ हामीहरुको न्यूक्लियर इफेक्ट। सो न्यूक्लियर इफेक्ट अप्सन नम्बर बी छ हामीहरुको न्यूक्लियर इफेक्ट र अप्सन नम्बर सी छ हामीहरुसँग यहाँ न्यूक्लियर फ्युजन र त्यसैगरी डी छ अप्सन नम्बर डी छ हामीहरुको नन अफ द एबभ माथिको जस्तो कुनै पनि हुन्न भनेर भनिएको छ। र हामीहरुको आन्सर चाहिँ के हुन्छ होला त, फिसन हो कि फ्युजन हो? अभियसली हामीहरुको न्यूक्लियर इफेक्ट होइन, नन अफ द एबभ यो पनि होइन, किनकि हामीहरुको स्प्लिट हुने र स्प्लिट दुई या दुई भन्दा बढी न्यूक्लियर मिलेर पनि बन्ने एउटा एनर्जी छ। सो हामीहरुको यहाँ चाहिँ कुन चाहिँ करेक्ट एन्सर हुन्छ होला त? सो हामीहरुको यहाँ करेक्ट एन्सर भनेको चाहिँ हुन्छ न्यूक्लियर फिसन। सो न्यूक्लियर फिसनमा चाहिँ हामीहरुको के हुन्छ भने यहाँ भनियो जस्तै एउटा न्यूक्लियाई दुई या दुई भन्दा बढी न्यूक्लियाईमा कन्भर्ट, यानी कि त्यो कस्तो भइदिन्छ भने टुक्रिन्छ भनौँ न हैन। सो टुक्रिएपछि चाहिँ निस्किने एनर्जीलाई चाहिँ हामीहरुको के भनिन्छ त? त्यो एनर्जीलाई भनिन्छ, त्यस्तो टाइपको एनर्जीलाई हामीले न्यूक्लियर फिसन भनेर भन्छौं। सो त्यसैगरी हामीहरुको यहाँ अब जस्तै कि हामीहरुले यहाँ जुन यो न्यूक्लियर फिसन भनेर भन्यौ, न्यूक्लियर फ्युजन भनेको चाहिँ दुई या दुई भन्दा बढी न्यूक्लियाईहरु चाहिँ मिलेर बन्ने एनर्जी क्या। दुई या दुई भन्दा बढी एनर्जी न्यूक्लियाईहरु मिले भने चाहिँ हामीहरुको भन्छ न्यूक्लियर फ्युजन। र अब यहाँ क्वेशन्सहरु यति नै छन्, तर यहाँ अरु के कुरा पनि गर्न चाहन्छु भने म एनर्जी क्राइसिस भनेको के हो भनेर पनि सोधिएको हुन्छ है। व्हाट इज एनर्जी क्राइसिस भनेर सोधिएको हुन्छ। एनर्जी क्राइसिस भनेको के हो सोधिन्छ भन्दा पनि यहाँ चाहिँ हामीहरुको द प्रब्लम क्रिएटेड बाइ द एक्जर्सन अफ फोसिल फ्युल रिजर्भड ड्यू टु एक्सेसिभ युज भनेर भनिएको हुन्छ, इट्स कल्ड भनेर भनिएको हुन्छ र अप्सन्सहरु दिएका हुन्छन्। सो त्यहाँ चाहिँ हामीहरुले एनर्जी क्राइसिस भनेर भन्नुपर्ने हुन्छ। एनर्जी क्राइसिसमा हामीहरुले टिक लगाउनु पर्ने हुन्छ। र हामीहरुको यहाँ दुईटा नेचुरल प्रोसेस हामीहरुको सोलर एनर्जी युज हुने दुईटा नेचुरल प्रोसेस लेख भनेर पनि भनेको हुन्छ। अब यहाँ चाहिँ हामीहरुको यो चाहिँ अलिकति सर्ट क्वेशन्स जस्तो 2 मार्क्सको क्वेशन जस्तो भयो, तर यसैलाई चाहिँ के पनि भन्न सकिएको हुन्छ भने नेचुरल प्रोसेस which uses the solar energy भनेर भनिएको छ भने तपाईहरुलाई जस्तै अप्सन्सहरु दिएका हुन सक्छन्, फोटोसिन्थेसिस, क्लोरोफिल अरु कुराहरु। र हामीहरुको दुईटा प्रोसेस भनेको चाहिँ एउटा चाहिँ हामीहरुको फोटोसिन्थेसिस भयो, जुन चाहिँ ग्रीन प्लान्ट्सहरुले युज गर्छन् हैन, आफ्नो खाना बनाउनको लागि ग्रीन प्लान्ट्सहरुले युज गर्छन्। र अर्को भनेको चाहिँ हामीहरुको टु रेगुलेट वाटर साइकल अन अर्थ, हामीहरुको वाटर साइकललाई रेगुलेट गर्नको लागि पनि युज भएको छ। यो पनि त नेचुरल प्रोसेस हो नि हैन। सो अप्सन नम्बर पोइन्ट नम्बर 2 भनेको चाहिँ हामीहरुको टु रेगुलेट वाटर साइकललाई चाहिँ रेगुलेट गर्नको लागि पनि हामीहरुको अर्थमा रेगुलेट गर्नको लागि पनि हामीहरुलाई एकदमै धेरै हेल्प गरिरहेको छ यसले सोलर एनर्जीले भनेर भन्न सक्नुहुन्छ। र त्यसैगरी हामीहरुको यहाँबाट सोध्न सकिने क्वेशन्सहरु भनेका एडभान्टेज डिसएडभान्टेजहरु चाहिँ यो चाहिँ खासै सोधिएको पाइदैन। र हाइड्रो इलेक्ट्रिसिटीको बारेमा है, सो नेपालको चाहिँ क्षमता कति छ, हामीहरुको नेपालले चाहिँ हाइड्रो इलेक्ट्रिसिटी प्रोड्युस गर्न सक्ने क्षमता कति छ भनेर सोध्न सकिएको हुन्छ। 83,000 मेगावाट है, 83,000 मेगावाट। र अर्को क्वेशन तपाईहरुलाई अब जेनरल टाइपको क्वेशन तपाईहरुलाई सोध्न सकिन्छ के भने एमडब्ल्यू है, क्यापिटल हो पनि। सो अरु कुरा के पनि सोध्न सकिन्छ भने नेपालको अहिलेको सबैभन्दा ठूलो
हाइड्रो प्रोजेक्ट कुन हो अप्पर तामाकोशी है अप्पर तामाकोशी भनेर भनिन्छ अप्पर तामाकोशी हाइड्रो प्रोजेक्ट सो त्यसैगरी हामीहरुको यहाँ तपाईहरुले बुझ्नुपर्ने कुराहरु भनेका यति नै छन् र यदि तपाईहरुलाई अरु केही क्वेशन्सहरु आएका छैनन् तपाईहरुलाई प्रब्लम भइरहेको छ क्वेशन्सहरुमा भने तपाईहरुले अभियसली नेपाल अनलाइन स्कुलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ